यहाँ को दलन यस्तै छ यहाँ को दलन गर्ने होइनन् कोही नोटमा सबको आँखा देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता काम गर्ने होइनन् कोही नोटमा सबको आँखा देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता विदेशतिर लागिसके बलिया पाखुरा तरुलीलाई दिस्क्याउँछन् गाउँ घरका बुढा गरिब सधैँ गरिब नै धनी माथि धन मलाई नि मलाई आँखामा अन्धो आएको बेला हेरेर देखेर मन पराइछु त्यही भएर पो चस्मा लगाएर आएको रहेछ आँखामा अन्धो आएको रहेछ चस्मामा ह्यान्डसम देखेँ अहिले भोग्दैछु नि किन के भयो हिँड्न नजान्ने आँगन टेढो भने जस्तो तिमीलाई पनि हामी जहाँ लडो त्यहाँ लड्नु पर्छ भने हुन्डहरू छैन अझ जहाँ गयो त्यो गरेर लड्नु पर्छ अरे फेरि पनि हालेर गयो तिमीसँग पैसा लिनु कहाँ मन छ र मलाई मैले सक्ने हो भने त ज्यानै दिन्थे यति सुन्दरी केटी तिमी साँच्चै स्वर्ग कि परि नै हो मेरी चन्द्रमा चञ्चल शीतल आकाशको जुन चाहिँ चञ्चल शीतल आकाशको जुन चाहिँ के गरे मैले अहिले तिमीले के गर्न बाँकी राख्यौ हो कुहिएको चामल पसलमा राखेर बेचेर तिमीले व्यापार गर्छौ होइन अझ मैले के गर्नु पर्यो के गर्ने मैले अरे धन नाम दाई कहाँ चामल कुहिनु किन झुटा आरोप लगाउँछौ त्यो भर्खरै लिएर आएको चामल हो ए झुटा भयो होइन मलाई दिएको चामल तिमीले किन कुहिएको पठाएको हँ गाई भैँसीले पनि नखाने चामल मलाई तिमीले खान पठाउने हँ तिमीले के सोचेको हँ ए राजु साउ धन नभए नि मन भएको मान्छे हो मन भएको मान्छे तिमीले के सोचेका छौ हँ खोइ कहाँ कुहिएको छ ल देखाऊ त त्यो कुहिकेल अस्ति पैसा जितेर गएको आउँदै आउँदैन बरु कति खेल्नु के तास पनि यार कामै नपाएस् कुरा गर्छ कति न खुब काम भए जस्तो काम नभएर त यस्तो हुनु हालत भएको समय आएपछि म बिहे गरिहाल्छु नि किन टेन्सन ल्या टेन्सन सेन्सन होइन हामीलाई त वानसन चाहिएको पहिलाको जमाना हो र अहिलेको जमानामा त एउटा भए पुगिहाल्छ यहाँ अब कति जिस्किनुहुन्छ म सामान लिन गए तपाईँ पसल जानुहोस् अब त्यो पहिलाको चामल कुहिएको रहेछ दाई नयाँ चामल लिएर जानुहोस् एक बोरा भन्यो अनि त्यहीँबाट ल्याएको नि यी बुढाले के जाल गरे फल खाऊ रुख नसुध बुझौ समाजमा बोल्न खोज्दा लटपटिन्छ जिब्रो गर्मी महिना धुलो छारो जाडो महिना ठन्डी फोट पार्कमा बस्नेहरूलाई टाउका माथि डन्डी सिधा भनेको कस्तो नि हो यस्तो अब तपाईँहरूले यो मम चिन्नमा ट्याम भोट हाल्नु पर्छ कुरा बुझ्नुभयो नि खाने बेला कति मिठो छ भन्दै हँसुर्दै गरे यत्रो ज्ञानले एक्लै ज्ञानले कता मात्र भ्याउनु घरभित्र घर बाहिर बुढो सिनको उचाल्ने होइन यस्तो बुढोसँग बिहे गर्नु भन्दा बरु त्यति बेला मेरो आँखा फुटिया थियो होला के होइन बुढी धन नभए पनि मन भएको मान्छे तर बुढी यो जिन्दगीमा पैसा नभइकन चाहिँ केही नहुन्न छ हेर पल्लो घैटोमा घाम लाग्यो मैले बिहान उठेदेखि बेलुकासम्म ए बुढो पैसो ए बुढो पैसो भन्दा कहिले सुनेन बरु मेरो घाँटी सुक्यो अहिले चाहिँ कहाँबाट बुद्धि पलाएछ हौ पलाउन मेलम्चीको पानी हो र तैँ पनि पलाएर त केही भएन अब दसैँमा त्वार धारो खस्छ भनेर खोइ त धारो कता गयो अनि त्यो पलाएको त्यो पानी छैन त्यो कहाँ बग्यो जता जता बग्नु पर्ने त्यतै त्यतै बगिया छ अब उत्तरबाट आएको पानी दक्षिणतिरै बग्छ नि त्यति पनि थाहा छ तिमीलाई अब बाउ बाजेको पालादेखि त्यस्तै चलिआएको छ अब मलाई थाहा हुन्न त थाहा हुँदैन त भन्छौ त्यो तिमीले तराईमा किनेको खेतमा भारत बहादुरले साँझ मिच्यो अरे खोइ त
तिमी चिक्क बोल्न सक्यौ? हाम्रै खेतमा आएर तिम्रै दाजुभाइले ठोक्नसम्म ठोके, तिमीले केही गर्न सक्यौ? ए बाबा, तिमी कस्तो कुरा गर्छौ? साँपमा बसिसकेपछि अलिअलि किचित त परिहाल्छ नि। तलका मान्छे झै झगडा गरेर बस्छन्, हेर अब हामी जस्ता माथिका मान्छेहरू केही बोल्न मिल्छ त? छिमेकी घरमै बसेर इज्जतको धज्जी उडाउँदा पनि बोल्न नमिल्ने? कस्तो अनुशासित रहेछन् त माथिका मान्छेहरू। ल, अरू मान्छेको माथिको र तलको कुरा गरेर नि सुहाउँथ्यो बुढी, तिम्रो हाम्रो कुरो हो र सुहाउनलाई? त्यो अस्ति त्यो एउटालाई पैसा तिर्नु पर्ने, त्यो पैसा लिएको थियो, त्यही आयो कि क्या? त्यहाँ लुक्छु है, हेर्दै गर है, हेर है तेरिका। दर्शन भाउजू, दर्शन। यो नाके बच्चे नाके भाइ पो रहेछ। नाचला न नचला ताइसँग त्यस्तो गर्छ। नाके देवर बाबु पो आउनु भएको रहेछ है। हेर, यो दाइलाई पनि पहिले नै भनेको, यो देक्सी कुचेको जस्तो नाक भएको केटीसँग बिहे नगर्नुहोस् भनेर। होस् दाई, तपाईँको र मेरो नाकको चर्चा चाहिँ खुबै भएको। बरु देवर बाबु थाक्नु भयो होला, के नचाहिने फत्रा गफ गरिरहने। थाक्दैन, सानोमा यो र म त कति चल्थ्यौँ कति खेल्थ्यौँ, मेरो म थाकेर लख तरन पर्थे, तर यो चाहिँ यो नाके बज्जे तगडाको तगडा। ल नाके, घरमा आछस्, गाउँ जस्तो चाहिँ होइन है फेरि। घर घर हेरेको कुरा सुन, गाउँ जस्तो होइन यो, यो सहर हो, बराल चाहिँ हिँड्ने होइन। फेरि त्यो कात्तिकको कुकुर बिग्रिया जस्तै परालिँदै परालिँदै हिँड्ला नि, बुझी छैन नाके? जाऊ जाऊ, तिमीहरू दुईजना भित्र जाऊ। हे भगवान्, कस्तो ठाउँमा पसल खोलेछ यो राजुले, चरो मुसो कोही पनि आउँदैन, थ्यात्तेरी धिक्कै लगाइसक्यो। राजु साउ, ए राजु साउ, पसले छोडेर कहाँ जानु भयो होला राजु साउ? राजु साउ हुनुहुन्न, किन चाहियो राजु साउ? पसलमा आएपछि भन न, के चाहियो तिमीलाई? साउ नि, मलाई एउटा राजु साउ दिनुहोस् न। लौ माऱ्यो, मेरो छोरो केटी भनेपछि हुरुक्कै हुन्थ्यो, कहाँबाट यो बुढी कन्यालाई पट्याएछ? जतिखेर पनि राजु साउ भनिरहन्थे। अब मैले मेरै उमेरकी आइमाईले बुहारी बनाउनु पर्ने भयो, ठक्क मेरो फुटेको भाग्य। अब कसरी मैले त्यसको बाउले अनुहार देखाउनु नि? नाइ, यो हुनै सक्दैन। आमा त दिउँसै सपना देखेर बस्नु भएको रहेछ। नाइ, यो हुनै सक्दैन। आमा, आमा, के सपना देख्नु भयो? देख्ने साथ झसङ नहुनुभयो नि? नाइ नाइ, यो हुनै सक्दैन। या आमा पनि कस्तो हुन सक्छ त? असत्य सत्यनासी, हेर बाउ बाजेको त इज्जतै फाल्ने भयो नि यसले। म फर्स्ट टाइमको केटा होइन त, तपाईँले अनुहार न दनुहार कि को आइमीसँग मेरो सपना देख्नु भयो? फर्स्ट ह्यान्ड भन्छस्, कुन दिनदेखि डुङ डुङ बोको गना चाहिँ गनाउँदै हिँड्छस्? जानुस्, लौ लौ, त आफै बसिरह तेरो पसलमा। ल हेर, अब यसरी बाटो बाटो हिँडेर फतफताउँदै हिँडेर पनि कला साहित्यको महत्त्व रहन्छ त भने, कला साहित्यको महत्त्व राख्न त त्यो सही ठाउँमा प्रयोग गर्न जान्नु पऱ्यो नि। हेर्नुहोस् दाइ, म तपाईँलाई एउटा राम्रो कुरा सम्झाउँछु, बरु कला साहित्यको अगाडि नै तपाईँ जान चाहनुहुन्छ भने घरमा बस्नुहोस्, राम्रो राम्रो कविता लेख्नुहोस्, पुस्तक लेख्नुहोस्। तपाईँ मरेर गए पनि मान्छेले सम्झिन्छन्, तपाईँको कृति रहिरहन्छ, त्यस्तो काम गर्नुलाई पो कला साहित्यको जोगाड न गर्नु भन्छन्।
यसरी फतफताउँदै हिँडेर हुँदैन के दाई। एउटाको दुलाई तिहारमा माइत गकी रहेछ, आइतबार आउँछु भनी कसम खाकी रहेछ। एउटा एउटा भनी भनी किन झुटो बोल्छौ, आफ्नो स्वास्नी माइत पठाई अर्काको किन भन्छौ। होइन केटी मेरो बुढी घरमै बसिरहेछ, घरमा कहिले आउँछ भनी बाटो हेरिरहेछ। घरमा स्वास्नी छाडी एक्लै एक्लै किन तिमी हिँड्छौ, बाटो बाटो हामी हिँड्नेको किन भेजा खान्छौ। खसखचुनी जहिले पनि स्वास्नी भेजा खान्छे, फुर्सद भयो कि त हेर म्यारिज खेल्न जान्छे। हल्ली हल्ली बिग्री बिग्री गल्ली गल्ली हिँड्छ, बाहिर बाहिर केटी खेलाई स्वास्नीलाई दुःख दिन्छ। हातमा छैन तातो थारो हातमा बाँध्ने घडी, दुई पैसाको भण्डास किने हिँड्ने साइकल चढी। आमा नुन चिनी चिनी छैन, लाने भने नुन लाने, होइन भने जाने। तिमीले सिकाउनु पर्छ मलाई मेरो पसल आएर। नमस्ते नमस्ते नमस्ते। साउनी सन्चै हुनुहुन्छ? अनि के कति कामले आउनुभयो, के सेवा गर्नु बाबु? काम त यस्तै हो नि साउनी, के गर्नु, अब घर आफ्नो तराईमा छ, अब घरबाट चामल टन्न पठापठै छन्। हेर्नुहोस् अब मैले त चामल बढी भएर यी एक वर्ष चाहिँ बेच्न हिँडेको। हेर्नुहोस् ए हो, कसले लैजाला र यो तपाईँको चामल, आफ्नो त जस्ताको तस्तै छ यहाँ। जस्ताको तस्तै गरेर त कसरी हुन्छ र व्यापार, के त किन्नु पर्यो के बेच्नु पर्यो। भनेको त हो नि, के गर्नु, आज भोलि किनबेचै कम छ। सामान राख्नु डराउनु न साउनी, यो चामल तपाईँ नै राख्नुहोस्, फाइदा भइहाल्छ नि। नराख्ने म त बरु चामल आयो भनेर टोलभरि घुम्नुहोस्, एउटा न एउटाले त किनिहाल्छ नि। हे साउनी पनि, साइकलमा फलफुल र तरकारी बेच्ने हिँड्ने जस्तो छु र म, यति राम्री साउनी भएर पनि मलाई अन्तै जा भन्ने हो त। राम्री चाहिँ नभनिहाले पनि हुन्थ्यो कि बाबु, राम्रीलाई राम्री भन्नु पर्यो नि, अहिले त यति राम्री हुनुहुन्छ, उमेरमा त झन् कति राम्री होला। राम्री भनेर भनिहाल्नु भयो, लाजै लाग्ने गरी। अनि चामल चाहिँ कसरी लिने नि बाबु? मैले कुरा मिलिहाल्यो, अरूले फेरि 1500 भन्थे, अब तपाईँले 500 मात्रै दिनुहोस्। फेरि फेरि यस्तो काम पर्यो भने तुरुन्तै यहाँ आइहाल्नुहोस्, अन्त जानु होला नि। ल लिनुहोस्। ल धन्यवाद तपाईँलाई, अब म केही पऱ्यो भने आइहाल्छु नि। आउनु परेन ल, अहिले ल म जान्छु है त। होइन हाम्रो यो देशमा संविधान कार्यान्वयन चाहिँ कहिले हुन्छ? कार्यान्वयन भए पनि नभए पनि गाउँलाई बेलुकाको हर्षण भाइ हर्षण बिस्मत भएर हुन्छ, तिमी हामी जस्तो यस्तो देशको युवा पिँढी देशको बारेमा देशको राजनीतिको बारेमा हामी सचेत नभएर हुन्छ? सचेत भएर चाहिँ के गर्ने, प्रधानमन्त्री बन्ने कि राष्ट्रपति? राष्ट्रपति प्रधानमन्त्री त्यस्तो केही पनि होइन, देशमा संविधान कार्यान्वयन भयो भनेदेखि उद्योग धन्दा कल कारखाना चल्छ, जब उद्योग धन्दा कल कारखाना चल्छ नि त्यसपछि स्वरोजगार बढ्छ, स्वरोजगार बढेपछि के हुन्छ, तिमीहरू जस्तै यस्तै काम नभएर यो गल्ली मात्रै भुसिया कुकुर हिँड्छ नि, हिँडे जस्तै गरी हिँड्न त पर्दैन नि, कामकाज भएपछि के हुन्छ? नेताले इष्टमित्रलाई मात्रै जागिर दिन्छ, हामी त थाहा हुन्छ के पार्टी एउटा बिस्कुट दिनु न। आमै कसको आमै, किन आमै, बिस्कुट सिस्कुट छैन, मुसाले खायो। ए आमै, बिस्कुट खाएर मुसा कहाँ गयो त? मुसा कहाँ जानु नि, दुलो भित्र पस्यो। अनि दुलो के भयो त? के हुनु नि, बढ्ता हुन्छ दुलो गाईले कुल्छ। गाई के भयो त आमा? गाई के हुनु नि, खोलाले पकायो वात्तै। सत्ता पक्ष नै दुविधामा होइन, एउटै विधामा चाहिँ कहिले छन् भने यिनीहरू, कहिले दुई बिदा, कहिले तिन बिदा, कहिले चार बिदा, कतिवटा बिदा यो सत्ता पक्षलाई अचम्म स्वभाव। आमा
छोरी जन्मिँदा आमा बिहोस भएर हाम्रा आमा यो छोरी जन्माउनु बच्चा जन्माउने बेला हस्पिटलको असुविधाले गर्दा पर्नु पिर परेको छ दुःख झेल्नुसम्म झेलेको छ नि बिचरा कसको सङ्गत गरौँ देउताको सङ्गत गरौँ भने जहाँ गए नि ठकर राजाको सङ्गत गरौँ भने टिमुर पिन्ने खपर नेताको सङ्गत गरौँ भने भ्रष्टाचारको डर छ डाँगाको सङ्गत गरौँ भने झेलै जानुपर्छ कसको सङ्गत गरौँ त नारायण सधैँ दुःख पाएको के कारण मिलिटरी सङ्गत गरौँ भने रोग देखाएर फाल्ने पुलिस सङ्गत गरौँ भन्दा बाहुले अन्तै हाल्ने कर्मचारी सङ्गत गरौँ भने खाना पुग्या होइन सुब्बा साहेब खर्दा राखिम यो वाक्यमै छैन जहाँ गए नि भत्किएको देख्दैछु त्यो देखेर यो गीत लेख्दैछु व्यापारी सङ्गत गरौँ भने नाफा मात्रै पार्छ आइमाई सङ्गत गरौँ भने झन् दशाले घेर्छ घरमा बाघ आए नि बाख्रा मात्रै खान्थ्यो पिचासले तर्साए नि सातो मात्रै जान्थ्यो लाला बाला नभए नि बिहे खाएर मर्थे आइमाई भएर जन्म्या भए म दस ठाउँ पहिलो जान्थेँ किन यो गर्थ्यो तिम्रा जिउमा उडु सौपियाँ छन् कि त ढाडी जुम्रा तिम्रा जिउमा उडु सौपियाँ छन् कि त ढाडी जुम्रा स्वास्नी पहिला गएर हो कि कवि जिउ देख्छु म तिमीलाई झुम्रा ए बाबा ठाउँ न ठहर कुनी कसको के रहर भने जस्तो आएको छ पाक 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 बोले छ कविता भने हो कि कुनी के भने हो हामीलाई आउँदैन कविता सुन्ने सुन्ने हो कविता मलाई त आफ्नोले मार्यो मलाई त आफ्नोले मार्यो पराईमा कहाँ दम थियो मेरो ढाड त्यहाँनिर भाँच्यो जहाँ हस्पिटलै बन्द मलाई त एम्बुलेन्समा हाल्यो मलाई त एम्बुलेन्समा हाल्यो तर त्यसको पेट्रोल नै खत्तम थियो सालाहरूले मलाई रिक्सामा सालाहरूले मलाई रिक्सामा हाल्यो किनकि त्यसको भाडा कम थियो मलाई त डक्टरले उपचार गर्यो मलाई त डक्टरले उपचार गर्यो ती नर्समा कहाँ दम थियो मलाई जुन बेडमा राखिएको थियो त्यो बेडमुनि आलु बम थियो मलाई त आलु बमले उडायो मलाई त आलु बमले उडायो त्यो गोलीमा कहाँ दम कवि महोदय अर्को एउटा सानो टुक्रा पनि श्रवण गर्ने विचार छ कि यहाँलाई पुग्यो त पुग्यो हजुर पुग्यो मलाई एकदम धेरै भयो हिँडै भयो जय होस् सुध्रिने प्रयास गर्नु होला कवि महोदय मलाई सिकाउन आएको कविले म त आँसु कवि ठाउँको ठाउँमै कस्तो कविता भन्छन् त्यस्तै कविता पुऱ्याउनु पाउँछु ए बाबा म धन नभए नि मोहन भएको मान्छे हो त्यसैले मेरो नाम धनी राम सुन्नुभयो हाय तपाईँ त त्यो पसलको साउजी होइन र हजुर ए हो है तिमीले ठ्याक्कै कसरी थाहा पाऊ म अरूको लागि साउजी हो तिम्रो लागि त राजुजी भन्नु ए भनेपछि तपाईँको नाम राजु अनि तिम्रो नाम के हो नि मेरो नाम चाहिँ शुभेच्छा ल त अहिले मलाई अलिकति हतार छ पछि म तपाईँको पसलमा आइहाल्छु ल भाइ कति राम्रो हो यसलाई त राखे पनि बाङ्गोको बाङ्गै भन्थे तिम्रो पनि त्यस्तै हो चुनाव पनि सकियो चुनावमा तपाईँको पोजिसन चाहिँ के कस्तो छ नि नेताज्यू राम्रो अति राम्रो तपाईँ जस्ता वरिष्ठ समाजसेवीहरूको चाहिँ सहयोग पाइयो छ अति राम्रो यो त अति राम्रो नेताज्यू अब यो धनी राम धन नभए पनि मन भएको मान्छे अनि यो समाजमा यो टोल छिमेकमा राम्रो काम गर्नेलाई जहिले पनि यो धनी रामले सपोर्ट गर्छ बुझ्नुभयो तर नेताजी तर के त अब नेताजी सानो मान्छे ठुलो कुरो गर्यो भने जस्तो नेताजी अब यो दिएर र खुवाएर चाहिँ कहिले पनि जनता आफ्नो हुन्न नि हेर्नुहोस्
र यदि कसैले यो चुनावमा यस्ता नराम्रा गतिविधि गरेका छन् भनेदेखि त्यो व्यक्तिले हार्नै पर्छ। हेर्नुहोस् नेताज्यू, जित्नु चाहिँ कहिले पनि सही होइन। होइन छैन छैन, हाम्रो नेताज्यूले त्यस्तो लिने र दिने खुवाउने कामै गर्नुहुन्छ। ल नेताज्यू, अब नभएको नै राम्रो, नगरेको नै राम्रो, बुझ्नुभयो नि त? अब त्यस्तो गरेदेखि, त्यस्तो भएदेखि अब यो नेताहरूलाई कुडी खेलमा लिएर गएर सार्वजनिक रूपमा उभ्याएर कारवाही गर्छन्, सजाय दिन्छन्। हेर्नुहोस् नेता, त्यो भएर पाउनुहोस् है मम गाउँ। त्यो भएर नेताज्यू, आफू त धन नभए पनि मन भएको मान्छे, हेर्नुहोस्, त्यसैले मेरो नाम धनी राम, बुझ्नुभयो नि त? अहिले जान्छु म, एउटा मोमो लिएर जान्छु है त। ल हस् नमस्कार। हस् ल ल नमस्कार, नमस्कार, ल नमस्कार। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। कसको छोरा कसको छोरी, ए कसको छोरा कसको छोरी, ए पर्यो माया जालैमा कसको छोरा कसको छोरी। ए त्यसले त्यस्तो पो गर्यो? तपाईँलाई त थाङ्नामै सुताएछ नि त्यसले। त्यसको त्यत्रो आँ बाघको छालामा स्यालको रजाई। काम गर्ने होइनन् कोही नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता। काम गर्ने होइनन् कोही नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता। विदेशतिर लागिसके बलिया पाखुरा, तरुलीलाई दिस्क्याउँछन् गाउँ घरका बुढा। गरिब सधैँ गरिब नै धनी माथि धन, एउटाको उन्नतिमा अर्कोलाई जलन। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको चलन, यस्तै छ यहाँ।